हेलो साथीहरु नमस्कार। यसले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली एजुकेशन युट्युब च्यानल र आजको यो भिडियोमा इन्ट्रान्स तयारी गरिरहेको भाइ बहिनीहरुको लागि इन्ट्रान्स मोडेल सेट लिएर आइसकेको छु। आज म र फेरि पनि मिस आइसक्नु भएको छ। तपाईहरुलाई यदि यो भिडियो राम्रो लाग्यो भने कृपया एक लाइक गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ कृपया यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिचिहाल्नु होला। यब हामी टाइम नलागिकन हाम्रो भिडियो सुरु गर्न गइरहेको छौँ। तपाईँहरूको इन्ट्रान्समा कस्तो क्वेसन सोध्छ सेम क्वेश्चनको मोडेल सेट लिएर आएको छु। तपाईँहरू ध्यान दिएर तयारी गर्नुहोला र मलाई आशा छ तपाईँहरू यसमा अपलोड भएको जति पनि भिडियोहरू छ राम्रोसँग तयारी गरिहाल्नुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई नाम निकाल्नलाई सहज हुन्छ र तपाईँहरूलाई यो च्यानलबाट पढेर तपाईँहरूलाई अनलाइन तयारी गरेर यदि तपाईँहरूको नाम निस्किन्छ भने तपाईँहरू चाहिँ कमसेकम एक लाइक र थ्याङ्क्स कम्तीमा लेखिदिनु होला कमेन्टमा। जब हामी टाइम नलागेन आफ्नो भिडियो सुरु गर्न गइरहेको छौँ। Question number 1. Australia is the world's flattest continent. Option A, the. Option B, an. Option C, or. And option D, nothing. ल यसमा यहाँ हाम्रो प्लेस भएको कारणले गर्दा यसमा हामी के गर्छौँ भने यसको अप्सन तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही एन्सर हुन्छ अप्सन ए द। Question number 2. He didn't meet home in his car. Option A, drove. Option B, drive. Option C, drives. And option D, driving. ल तपाईँहरू यसको पनि एन्सर आउँछ भने तपाईँहरू कमेन्ट गर्नुहोला। यसको अप्सन एकदम नै सिम्पल रहेको छ। यहाँबाट हामी के गर्छौँ भने हिज भएको कारणले गर्दाखेरि योसँग भी फाइभिङ भएको कारणले गर्दाखेरि यसको सही अप्सन हुन्छ अप्सन सी ड्राइभ्स। क्वेसन नम्बर 3. दे डट फ्रम नेपाल. अप्सन ए कम. अप्सन बी केम. अप्सन सी कम्स. एन्ड अप्सन डी कमिङ। ल यसको पनि एन्सर तपाईँहरू कमेन्ट गर्नुहोला। यसको सही जवाब रहेको छ। अब तपाईँहरूलाई म एउटा कुरा भनिदिँदैछु, यो पुरर भएको कारणले गर्दाखेरि दे यसको साथ हामी भ्यू पनि युज गर्छौँ, त्यही भएर यसको सही जवाब हुन्छ हाम्रो अप्सन ए कम। क्वेसन नम्बर 4. द डब्लुएच क्वेसन अफ द स्टेटमेन्ट सी केम हियर यस्टरडे. अप्सन ए वेयर डिड यु कम. अप्सन बी व्हेन डिड सी कम. अप्सन सी व्हेन वेयर सी कमिङ. एन्ड अप्सन डी व्हेन वाज सी कम। ल यहाँ डब्लुएच क्वेसनको कुरा गर्नुभएको छ है, यसको सही जवाब तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो अप्सन बी When did she come? Question number 5. The indirect form of he said I have bought this book. Option A, he said he had bought that book. Option B, he said that he bought the book. Option C, he said that I have this book. And option D, he said that he buy this book. यसको सही जवाब हुन्छ हाम्रो क्वेश्चन नम्बर 5 को अप्सन ए। Question number 6. They said the sun rises in the east. Option A, they said that the sun rose in the east. Option B, they said that the sun rises in the east. Option C, they said the sun rose in the west. And option D, they said the sun has raised in the east. ल यसको पनि हुन्छ तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो अप्सन बी। Question number 7. The weather is beautiful today. Option A, is it? Option B, isn't it? Option C, wasn't it? And option D, where it? ल यसमा तपाईँलाई अप्सन भन्दाखेरि तपाईँहरू गेस गर्नु होला। यसको सही जवाब है क्वेश्चन नम्बर 7 को सही जवाब के होला मिस, कति नम्बर जस्तो लाग्छ? अप्सन बी. ल सही जवाब यसको अप्सन बी रहेको छ है। Question number 8. Let's meet at the pool. Option A, will we? Option B, do we? Option C, tell we? And option D, should we? ल भाइ बहिनीहरू यसको लेट वालाबाट सुरु भएको छ, लेट पोजिसन रहेको कारणले गर्दाखेरि यसको हाम्रो सही जवाब तपाईँहरूले गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ अप्सन सी स्याल वी। क्वेसन नम्बर 9. रोजी विल कल अस डट हाफ एन आवर. अप्सन ए इन. अप्सन बी अन. अप्सन सी एट. एन्ड अप्सन डी फ्रम. ल तपाईँहरू यसको पनि गेस गरिसक्नु भएको होला। यसको सही जवाब हुन्छ हाम्रो अप्सन बी अन। क्वेसन नम्बर 10. द स्कुल इज क्लोज डट क्रिसमस डे. अप्सन ए अन. अप्सन बी इन. अप्सन सी एट. एन्ड अप्सन डी फ्रम. ल यसको एन्सर रहेको छ हाम्रो अप्सन ए अन। क्वेसन नम्बर 11. द डाइरेक्टर गट द एक्टर डट द रोल. अप्सन ए प्ले. अप्सन बी टु प्ले. अप्सन सी प्लेड. एन्ड अप्सन डी प्लेज. ल यसको सही जवाब हुन्छ हाम्रो टु प्ले।
क्वेश्चन नंबर 12, अनूप डडट हरि सिंह अ सॉन्ग, ऑप्शन ए गेट्स, ऑप्शन बी हैव, ऑप्शन सी मेक्स एंड ऑप्शन डी मेड। यहाँ नाउन भएको कारणले सिङ्गुलर भएको कारणले गर्दाखेरि यसको सही जवाब हुन्छ अप्सन सी मेक्स। क्वेश्चन नम्बर 13, आर यु स्योर द डूर डडट वेल, ऑप्शन ए वेल सर्च, ऑप्शन बी हैज बीन सर्च, ऑप्शन सी हैज सर्च एंड ऑप्शन बी हैज बीन सर्च। ल यसको सही जवाब रहेको छ हाम्रो अप्सन बी ह्याज बिन सर्च। क्वेश्चन नम्बर 14, ही डडट द गर्ल्स नेम नाउ, ऑप्शन ए रिमेम्बर्स, ऑप्शन बी इज रिमेम्बर्ड, ऑप्शन सी विल बी रिमेम्बर्ड एंड ऑप्शन डी विल रिमेम्बर। ल तपाईँहरू यस्तो खालको धेरै क्वेश्चनहरू हेर्नुभएको छ, तपाईँहरू गेस गरेर भन्नु होला, कमेन्ट गर्नु त। यसको सही जवाब रहेको छ, म भन्न गइरहेको छु, यसको सही जवाब हुन्छ अप्सन ए। क्वेश्चन नम्बर 15, डेभिड डडट एन अवार्ड फर हिज एफर्ट्स, ऑप्शन ए विल गिवन, ऑप्शन बी वाज गिवन, ऑप्शन सी वाज गिविंग एंड ऑप्शन डी हैज गिवन। र यसको पनि सही जवाब रहेको छ हाम्रो अप्सन बी वाज गिभन। क्वेश्चन नम्बर 16, माइ फ्रेन्ड डडट इज अ सिंगर केम टु द पार्टी, ऑप्शन ए हु, ऑप्शन बी हुज, ऑप्शन सी हु एंड ऑप्शन डी विच। ल यसको सही जवाब रहेको छ अप्सन सी हु। क्वेश्चन नम्बर 17, दे रिमेन द बेस्ट फ्रेन्ड्स डडट देयर क्वारल, ऑप्शन ए ऑल्दो, ऑप्शन बी इन स्पाइट ऑफ, ऑप्शन सी दो एंड ऑप्शन डी एव। ल यसको जवाब तपाईँहरू गेस गर्नु होला, यसको सही जवाब हुन्छ हाम्रो अप्सन डी। क्वेश्चन नम्बर 18, इफ इट रेन्स वी डडट एट होम, ऑप्शन ए विल स्टे, ऑप्शन बी शुड हैव स्टे, ऑप्शन सी शैल स्टे एंड ऑप्शन डी शुड स्टे। तपाईँहरू गेस गर्नु त यसको एन्सर के हुन्छ है, यसको सही जवाब तपाईँहरू कमेन्ट गर्नु, तबसम्म म भन्दैछु, यसको सही जवाब हुन्छ हाम्रो अप्सन ए विल स्टे। क्वेश्चन नम्बर 19, द फार्मर्स हैड हिज गॉड्स, ऑप्शन ए ग्रेज, ऑप्शन बी टू ग्रेज, ऑप्शन सी ग्रेज्ड एंड ऑप्शन डी ग्रेजिंग। ल यसको सही जवाब हुन्छ यहाँ गोट्स प्लुरल भएको कारणले गर्दाखेरि यसको सही एन्सर हुन्छ अप्सन ए। क्वेश्चन नम्बर 20, इफ आई वेयर द हेड मास्टर अफ माई स्कूल, आई डडट स्टूडेंट्स इन डिसिप्लिन, ऑप्शन ए वुड हैव किप्ड, ऑप्शन बी वुड कीप, ऑप्शन सी विल कीप एंड ऑप्शन डी विल बी कीपिंग। ल यसको सही जवाब हुन्छ हाम्रो अप्सन बी वुड कीप।